दर्शकवृन्द नमस्कार। माउन्टेन हेल्डेक्समा हार्दिक स्वागत छ। म संगीता। कोरोना भाइरसले पछिल्लो समयमा विभिन्न स्वरूप परिवर्तन गरिरहँदा बालबालिका मुख्य जोखिममा रहेका छन्। यस्तो अवस्थामा नेपालमा बालबालिकाका लागि के कस्तो तयारी भइरहेको छ र सरकारले कस्तो कुरामा ध्यान दिन जरुरी छ, आज हामी यसका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ बालरोग विशेषज्ञ तथा इशान बाल अस्पतालका निर्देशक डाक्टर आरपी चौधरी। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अहिले पछिल्लो समयमा यो कोरोना भाइरसले जुन विभिन्न स्वरूपहरू परिवर्तन गरिरहँदाखेरि बालबालिका मुख्य जोखिममा भनेर विज्ञहरूले बताइरहेका छन्, यो सत्य हो? एकदमै सत्य हो। किनकि अब अहिलेको अवस्थामा हुन त नेपालमा अब वयस्कले पनि भ्याक्सिन पाइ नसकेको अवस्थामा बच्चाहरूलाई दिने कुरा पनि भएन। सो बच्चाहरू कम्प्लिटली अनइम्युनाइज छन् अथवा भ्याक्सिन नपाएको अवस्थामा बच्चाहरू चाहिँ अब अलि यो कोभिडबाट सङ्क्रमित हुने चान्सेस चाहिँ बढी छ। अहिले यो पहिलो र दोस्रो लहरमा हामीले प्रवेश गर्दै गर्दाखेरि पहिलो लहर सामान्य अवस्थामा कमै देखियो, दोस्रो लहर त्योभन्दा भयानक खतरनाक देखियो। अब यो तेस्रो लहरले चाहिँ बालबालिकालाई निकै प्रभावित गरिरहेको छ। यस्तो अवस्थामा सरकारले कस्तो कुरामा ध्यान दिन जरुरी छ? अब हाम्रै अस्पतालहरूमा चाहिँ कस्तो खालको कुरामा चाहिँ अत्यावश्यक सामग्रीहरू अपनाउन जरुरी छ? एकदमै अब तेस्रो लहर अब कतिपय कन्ट्रीमा आइसक्यो। नेपालमा अहिले पनि अब त्यो डेल्टा प्लस भाइरसको चाहिँ अब नेपालमा पनि आइसकेको भने शङ्का गरिरहेछन्। सो अभियसली अब तेस्रो लहरमा अब आउने सम्भावना नेपालमा पनि छ। अब पहिलो लहर नसक्दै दोस्रो लहर आइहाल्यो नेपालमा, त्यस्तै दोस्रो नसक्दा तेस्रो आउला कि भनेर पोसिबिलिटी चाहिँ बढी छ। त्यस्तै अब यसमा चाहिँ अब प्रिपेरेसन त पक्कै सरकारी स्तरदेखि लिएर अब इभन सोसल स्तरमा पनि अनि प्राइभेटमा पनि, प्राइभेट निजी स्तरले पनि चाहिँ तयारी चाहिँ लिनैपर्छ। बिकज यो कोभिड जस्तो कुरोमा तपाईँ देखिने अब ठुलो विश्वको ठुलो राज्यहरूले चाहिँ नसकेको कुरो नेपालले एक्लै सक्ला, सरकारले मात्रै सक्ला जस्तो लाग्दैन। सबैले मिलिजुली चाहिँ तयारी चाहिँ गर्नु नै पर्छ। अनि तयारी गर्ने क्रममा मलाई लाग्छ कि अब सबभन्दा इम्पोर्टेन्ट कुरो के हुन्छ भने अब तेस्रो लहर अब बच्चामा बढी हुने सम्भावना हुन त सरकारले 20% सिट चाहिँ अथवा भनौँ न बेडहरू चाहिँ बच्चाहरूको लागि चाहिँ तयारी सुरक्षित गरेर तयारी गरेर राख्नु भनिरहेछन्। त्यो चाहिँ राम्रै कुरो हो, तर त्यतिले मात्रै नपुग्ला जस्तो लागिरहेछ मलाई। किनकि अब 18 वर्षभन्दा मुनिको बच्चा यदि तपाईँ हेर्नुहुन्छ भने करिब 40% जति देशको जनसङ्ख्याको चाहिँ छ। सो 20% सिटले पनि त्यति नहोला। त्यो सँगैसँगै त्यो चाहिँ गर्नु नै पर्छ। सँगैसँगै अब 7वटा प्रदेशमा कम्तीमा 7वटा बच्चाको हस्पिटल यदि बनाउन सकेको भए सरकारी स्तरको, अथवा त्यो अहिले नभए पनि कोभिडको लागि बच्चाको लागि म्यानेजमेन्ट गर्ने त्यस्तो गर्न सक्यो भने राम्रो हुन्छ कि जस्तो लाग्दछ। हामीले यो पहिलो र दोस्रो लहरमा बालबालिका सङ्क्रमित भएर उपचार गरेको नेपालमा छ कि छैन? यहाँको अस्पतालमा पनि त्यस्ता खालका केसहरू आएन? जसरी कि म इशान बाल तथा महिला अस्पतालमा छु, त्यहाँ लास्ट कोभिडमा पनि पहिलो वेभमा पनि हामीले 5 जना बच्चालाई सङ्क्रमित बच्चालाई उपचार गरेर 5 जना। अस्ति यसपालिकोमा अहिलेसम्म 14 जना बच्चा चाहिँ आइसकेका छन्, उपचार गरेर गइसकेको छ। केस रहेछ। म त बाल शल्य चिकित्सक हो, त्यसको हैसियतले पनि अनि अस्पताल निर्देशकको हैसियतले पनि हामीले यसपालि चाहिँ दोस्रो लहरमा चाहिँ हामीले 8वटा बेड चाहिँ प्री कोभिड बनाएका छौँ। मिन्स कोभिडको रिपोर्ट नआउन्जेलसम्म त्यसलाई उपचार गर्ने। त्यसपछि एसडियु भनेपछि हाई डिपेन्डेन्सी युनिट चाहिँ कोभिडकै लागि 6वटा बेड बनाएको छौँ। त्यसमा चाहिँ अब मोनिटर, भेन्टिलेटर सबै सुविधा गरेर त्यस्तै चाहिँ तपाईँको अब आइसोलेसन रुम पनि, एउटा सिङ्गल आइसोलेसन रुम पनि सबै यो बच्चाको लागि हाम्रो चिल्ड्रेन हस्पिटल भएको हुनाले सबै बच्चाको लागि नै तयारी गरेको छ। सो केसहरू नआएको होइन। अहिले पनि गत वर्ष चाहिँ हामीले एसडियु अथवा कोभिड वार्ड नखोलेको अवस्थामा अलिकति बिरामी आउने बित्तिकै त्यहाँ भयावह भागाभाग स्थिति हुन्थ्यो। तर यसपालि बनाएपछि हामी एउटा फ्लोरलाई अलग्गै कोभिडको फ्लोर बनाएको भएर अलि सजिलो भएको छ। स्टाफहरू पनि अलिकति कन्फिडेन्स बिल्डअप भएको छ। त्यस्तै अब बिरामीहरू पनि अब कोभिड भनेपछि अलिकति सायद अब पहिलेको तुलनामा अहिले चाहिँ अलिकति चाहिँ बढी बुझ्न थालेका छन्। त्यसले गर्दा त्यति डराउने चाहिँ स्थिति चाहिँ छैन। अनि अलग्गै आइसोलेट गरिदिएपछि त्यो चाहिँ राम्रो हो। तर कोभिडको लागि त सकिन्छ भने एउटा कोभिडको हस्पिटलले अलग्गै बनाउन सकेको राम्रो हो। त्यो चाहिँ किनकि कोभिडले गर्दा नन कोभिड पेसेन्टहरू अथवा जुन क्रोनिक बिरामीहरू भएको बिरामी बच्चाहरू चाहिँ तिनीहरू चाहिँ सफर गर्न सक्छन् जस्तो लाग्दछ। जस्तो यहाँले उपचार गरिरहँदा अहिले बालबालिकामा चाहिँ जोखिम हुने चाहिँ कतिको सम्भावना रह्यो, अथवा योभन्दा अगाडिका कतिको जोखिमयुक्त रहे बालबालिका? अब जुन अहिले चाहिँ अब यहाँहरूले चाहिँ जुन हाम्रो कोभिडको लक्षणहरू जुन भनिराख्नु भएको छ, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, ज्वरो आउने,
बच्चाहरूमा चाहिँ पखाला लागेको कुराहरू पनि त्यस्तो देखिया छ, निमोनियाको कुरा छँदैछ। सो जोखिम त छँदैछ, किनकि अब अस्ति चाहिँ सानोमा 2 महिनाको बच्चा चाहिँ कोभिड पोजिटिभ भएर आएको थियो, उसको आमा बुवा पनि पोजिटिभ हुनुहुन्थ्यो। सो अभियसली चाहिँ सानो बच्चामा चाहिँ आमा बुवाबाटै अथवा केयर गिभर भनौँ न अथवा गार्जियनबाट नै सर्ने हो। तर यदि ठुलो बच्चा छ भने 12-14 वर्षको बच्चा हो भने अब ऊ त घरबाट बाहिर निस्कन्छ, यताउता स्कुल अब स्कुल त अहिले बन्दै भएको अवस्थामा। सो उनीहरू साथीबाट पनि सर्न सक्छ, उनीहरू खेल्न मन पराउँछन्, खेल्ने जाने ठाउँहरूमा पनि एकअर्काबाट सरेको हुनसक्छ। सो यो सङ्क्रमण चाहिँ हुने नै हो बच्चाहरूमा। फोर्चुनेटली चाहिँ ठुलोको तुलनाभन्दा अहिले पनि कमै चाहिँ सङ्क्रमित भएको छ यो दोस्रो लहरमा पनि। सो तर अब जस्तै निमोनिया हुने बच्चा चाहिँ सिभियर डायरिया भएर पनि अस्ति एउटा बच्चा अब हामी कहाँ कोभिडकै लक्षणहरू लिएर आएको थियो, तर यति डायरिया थियो कि इमर्जेन्सीमा आउँदासम्म बच्चा चाहिँ एक्सपायर भइसकेको थियो। सो त्यस्तो पनि हामीले देख्नु परेको छ। सो हल्का लिने कुरो पनि भएन, यो कोभिड भनेपछि अहिलेसम्म देखि नै राख्नु, जो चाहिँ 100मा पहिले चाहिँ के छ 90% चाहिँ सिरियस हुँदैन, अहिले चाहिँ 10% चाहिँ सिरियस हुनसक्छ, हस्पिटल जानुपर्छ। त्यसमध्ये चाहिँ अब मेजोरिटीलाई केही गर्नु पर्दैन, सिम्प्टोमेटिक ट्रिटमेन्ट गरे पुग्छ, तर 5% लाई सिरियस हुनसक्छ। त्यसमा पनि 2% जति आइसियुमा जान सक्छ, अनि त्यसमा केही मोर्टालिटी पनि भनौँ न ज्यान पनि जान सक्छ। डाक्टर सरले भनिरहँदाखेरि ठुलो मान्छेहरूमा चाहिँ लक्षणहरू ज्वरो आउने, जिउ दुख्ने, खाना मन नलाग्ने जस्ता लक्षण देखा पर्छन्, तर बालबालिकामा चाहिँ अभिभावकले कस्तो कुरामा चाहिँ लक्षण देखा पर्यो भने कोभिड भएको हो भन्ने खालको थाहा पाउन सक्नुहुन्छ? एकदमै राम्रो प्रश्न यहाँले गर्नुभयो। बच्चाहरूमा त्यो टिपिकल त्यो सबै नहुन सक्छ, तर बच्चालाई एउटा अघि पनि मैले भने डायरिया एउटा कमन प्रेजेन्टेसन देखिया छ। अब गन्ध भन्ने कुरो बच्चाले चाहिँ त्यो बुझ्न सक्दैन, तर ज्वरो आउने कुरो हुनसक्छ, सास फेर्न गाह्रो हुने, खोकी रुगाखोकी जस्तो त्यो चाहिँ त्यो प्रायः जसो केसमा देखिन्छ। तर केही प्रतिशत केसमा त केही लक्षण नहुँदा पनि अब हामी कहाँ सर्जरी गराउन आउँछन्, केही छैन लक्षण, PCR टेस्ट गर्दाखेरि पोजिटिभ फेला परेका छन्। सो त्यो केसहरू अप्ठ्यारो छ, किनकि अब त्यो केस हस्पिटलमा आएर PCR टेस्ट गरेर हामीले पत्ता लगायौँ कि उसलाई कोभिड पोजिटिभ भएको छ, तर यदि कम्युनिटी लेभलमा सामाजिक स्तरमा छ, केही लक्षण छैन भने त्यसले त झन् अरूलाई कोभिड सार्नमा चाहिँ मद्दत गर्छ। सो त्यो चाहिँ एकदमै अब सबैलाई लक्षण मिल्छ भने छैन। अब अन्य अस्पताल उपत्यकामा अस्पताल हुँदाहुँदै पनि कोभिडकै बालबालिकालाई भनेर अस्पतालका लागि बेड छुट्याइएको छैन। यहाँ त बाल शल्य चिकित्सक पनि हुनुहुन्छ, त्यहाँ उपचार गरिसक्ने भएको छ। कस्तो खालको उपकरण अहिले आवश्यक छ बालबालिकाका लागि? भेन्टिलेटरदेखि लिएर आइसियुदेखि लिएर कस्तो खालको उपचार पद्धति चाहिँ अप्नाउन सकिन्छ? एकदमै समय सान्दर्भिकै कुरा यहाँले गर्नु। यसमा कस्तो छ भने यो बच्चाहरूको लागि अब भेन्टिलेटर पनि छुट्टै हुन्छ, एडल्टको भेन्टिलेटर र बच्चाको भेन्टिलेटर फरकै हुन्छ, किनकि बच्चाहरूको फोक्सो चाहिँ सानो हुन्छ। सो त्यो हिसाबले पनि त्यो हो। अहिले मोनिटर्सहरूको कुरा जुन अब सानो भर्खर भनौँ न 1 महिना 2 महिनाको जन्मेको बच्चालाई पनि कोभिड पोजिटिभ भएको पाइएको छ। सो त्यस्तो बच्चाहरूलाई नेचुरली तपाईँको यदि अब बच्चाको लागि अलग्गै आइसियु, कोभिडको लागि अलग्गै आइसियु अथवा एचडिओ खोलेको छैन भने ठुलो मान्छेसँग राख्दा मिल्दैन कि उनीहरूको शरीरको टेम्परेचर अहिले त अब गर्मी छ, तर अब केही महिनापछि अब जाडो अवस्था होला। सो हाइपोथर्मिया टेम्परेचर, बच्चाहरूको टेम्परेचर मेन्टेन चाहिँ पक्कै हुनुपर्छ। त्यस्तै अब सलाइनहरू पनि अब ठुलो मान्छेमा अलिकति बढी सलाइन दिए पनि केही फरक नपर्छ, तर बच्चाहरूको त एकदमै उसको बडीको वजनको हिसाबले हामीले क्यालकुलेट गरेर उसको चाहिँ सलाइन दिनुपर्ने हुनसक्छ। त्यस्तै चाहिँ तपाईँको अब मोनिटरहरू पनि बच्चाहरू त अब ठुलो मान्छे जस्तो स्ट्याटिक भएर बस्ने चल्छन्। सो अलिकति राम्रो क्वालिटीको मोनिटर लगाउनुपर्छ, किन बच्चाहरू हात हल्लाए पनि त्यो चाहिँ मोनिटर गर्न सकोस्। नभए अब मोनिटरमा देखाइरहेको हुन्छ अब तपाईँको 95% सेचुरेसन, रियलमा चाहिँ त्योभन्दा कम भएको हुनसक्छ। त्यो कुरोहरू भयो। अब एक्सपर्टिजको कुरा गर्दाखेरि, जनशक्तिको कुरा गर्नुहुन्छ भने नेचुरली ठुलो मान्छेलाई हेर्ने मान्छेले बच्चालाई हेर्न सक्दैन, चाहे त्यो चिकित्सक होस् अथवा नर्सेसहरू होस् अथवा हामी भनौँ न अरू प्यारामेडिक्स हुनु, त्यो तिनीहरू चाहिँ। सो त्यसले गर्दा चाहिँ एकदमै इम्पोर्टेन्ट छ बच्चालाई हेर्ने ट्रेनिङ लिएको स्टाफहरू हुनु पर्यो, डक्टर्सहरू क्वालिफाइड पिडियाट्रिक सर्जन अथवा पिडियाट्रिसियन हुनै पर्यो। अनि त्यसमा पनि यदि अब आइसियु स्पेसलिस्ट, अब यदि अब नवजात शिशुको हो भने नवजात शिशुको स्पेसलिस्ट बच्चाको डक्टर हुनु पर्यो। त्यस्तै अब 1 महिनाभन्दा ठुलोलाई पेडियाट्रिक आइसियुमा राखिन्छन् भनौँ, त्यस्तोलाई पनि हेर्ने अलि ठुलो मान्छे जस्तो हेरेर चाहिँ हुँदैन। यो चाहिँ विशेष तयारी चाहिँ गर्नुपर्छ। जुन चाहिँ अब चिल्ड्रेन हस्पिटल हो भने उहाँहरू त्यो हिसाबले प्रिपेयर भएर बसेको पनि हुन्छ, त्यस्तो बानी पनि बसेको हुन्छ। तर एडल्टको हस्पिटल हो भने अथवा जेनरल हस्पिटल हो भने प्रिपेयर भएको पनि हुँदैन। अनि अनफर्चुनेटली चाहिँ
बच्चाहरूको लागि त्यति प्रायोरिटी पाउँदैन जेनरल हस्पिटलमा कि त्यो अब त्यो सबै यो कुरो चाहिँ सबै हस्पिटलमा ट्रु नहोला लागू नहोला तर मेजोरिटी अफ हस्पिटल्समा बच्चाको लागि जुन सेटअप हुनुपर्ने त्यो चाहिँ जेनरल हस्पिटलमा हुँदैन चाहे ठुलो कर्पोरेटिभ हस्पिटल किन नहोस् सो त्यो चाहिँ भन्न खोजे के भने एउटा अङ्ग्रेजीमा उखान छ चिल्ड्रेन आर नट मिनी एडल्ट्स भन्नुको मतलब सानो बच्चा चाहिँ ठुलोको चाहिँ सानो रूप होइन त्यो फरक हुन्छन् बनावटी फरक हुन्छ सोचाइको हिसाबले फरक हुन्छ उनीहरूको फिजियोलोजी फरक हुन्छ त्यसले गर्दा अलग्गै किसिमको तयारी चाहिँ भएको हुनुपर्छ ठुलो मान्छेको चाहिँ पिसिआर गरेपछि कोभिड पोजिटिभ भयो एन्टिजेन परीक्षण गरेपछि थाहा हुन्छ यो बच्चाहरूको केसमा चाहिँ कसरी थाहा पाउने कतिको जोखिम छ यो कति चुनौतीपूर्ण छ डाक्टर साहब अनि यो टेस्टको सेन्सिटिभ प्रिन्सिपल सिद्धान्तमा त एउटै हो बच्चाको लागि पनि ठुलोको लागि अब तपाईँले अब जसरी कि अब म सर्जनको हैसियतले अब कुनै इमर्जेन्सी सर्जरी आयो भने हामीले एन्टिजेन टेस्ट पहिले गर्छौँ किनकि त्यसको रिपोर्ट तुरुन्तै आइहाल्छ सो त्यसबाट चाहिँ अब पोजिटिभ हो भने अभियसली पिसिआर चाहिँ गर्नै पर्यो हामीले तर अब एटलिस्ट त्यो एन्टिजेन टेस्ट गर्नुको उद्देश्य के हो भने पोजिटिभ देखेपछि हामीले त्यो प्रोपर चाहिँ सावधानीहरू लिन सक्छौँ अरूलाई अथवा हाम्रो स्वास्थ्यकर्मीलाई नसरोस् भनेर त्यो हो तर अब एन्टिजेन टेस्ट नेगेटिभ भएको र पिसिआर टेस्ट पोजिटिभ भएको केसहरू पनि पाइरहेछ त्यो पनि इम्पोर्टेन्ट हो अब आरडिटी नेगेटिभ छ भने पिसिआर पोजिटिभ हुनसक्छ तर अहिले त कस्तो भइसकेको छ भने सबै केस चाहिँ यदि कोभिडसँग लक्षण नभए पनि सबै केस यो कोभिड पोजिटिभै हो त्यसरी ट्रिट मानेर नै चल्नुपर्छ तर यदि अब प्लान्ट सर्जरीहरू हुनु त अहिले कमै भइरहेछ तर अब त धेरै दिनसम्म कुर्न पनि सकिँदैन अब प्लान्ट सर्जरी पनि बच्चामा गर्नुपर्ने भयो भने पिसिआर चाहिँ आरडिटी गराउँदैनौँ एन्टिजेन टेस्ट नगरिकन डाइरेक्टै चाहिँ पिसिआर टेस्ट गरेर त्यसको रिपोर्ट त 7-8 घन्टामा आइहाल्छ त्यही हिसाबले अगाडि बढ्ने हो त्यो चाहिँ अब अनि कहिलेकाहीँ चाहिँ इभन पिसिआर नेगेटिभ भए पनि टेस्ट त्यो बच्चा चाहिँ कोभिड पोजिटिभ हुनसक्छ त्यो चाहिँ अलिकति फेरि टेक्निकली डिफिकल्ट कुरो हामी चाहिँ त्यसलाई हल्का लिन मिल्दैन कि पिसिआर गरिसकेको छ अथवा अस्ति नै सानो एउटा बच्चा भर्ना भयो त्यो सुरुमा चाहिँ पिसिआर नेगेटिभ थियो तर अब केही दिनपछि चाहिँ पिसिआर पोजिटिभ भएर आयो सो त्यो चाहिँ अलिकति के हो सो अहिले मैले अघि पनि भने कि हरेक अब बिरामी अहिलेको अवस्थामा पिसिआर पोजिटिभै भनेर लिनुपर्छ प्रिकसन पनि लिनुपर्छ युनिभर्सल प्रिकसन जसरी पिपिई लगाउनेदेखि लिएर मास्क लगाउनेदेखि लिएर फेस सिल्ड लगाउनेदेखि लिएर ग्लोभ्स अनि सेफ डिस्टेन्सको कुरा त हस्पिटलमा पनि त्यो कुरोहरू हामी लागू गर्छौँ इभन कोभिड वार्डमा पनि जुन नर्सहरू ड्युटीमा हुनुहुन्छ अथवा ड्युटी डक्टरहरू उहाँहरू पनि लगातार चाहिँ त्यो पिसिआर बिरामीको छेउमा बस्दैनन् किनकि त्यो अब आवश्यकता पर्यो भने जाने हो हामी स्क्रिनबाट चाहिँ हेर्छौँ कस्तो के छ सोच्छौँ किनकि जति क्लोजमा बस्यो भने उहाँहरू पनि इन्फेक्टेड हुने चान्सेस चाहिँ रहेछ कतिपय अभिभावकले एउटा गुनासो गर्नुहुन्छ चिकित्सकहरूले शिशु बच्चालाई जन्मेदेखि नै पिसिआर गर्नुहुन्छ यो जरुरी छ कि छैन पनि भनिरहने हामीसँग जिज्ञासा राख्नुहुन्छ खास बालबालिकालाई पिसिआर गराउन कतिको जरुरी छ डाक्टर साहब अब त्यो पनि अलिकति कन्ट्रोभर्सियल कुरो हो अब कतिपय यदि आमा पोजिटिभ छ भने बच्चा चाहिँ पोजिटिभ हुने चान्स चाहिँ छ त्यस्तो केसमा चाहिँ गराउनै पर्छ डेलिभरी पछि अदरवाइज यदि आमा चाहिँ पिसिआर नेगेटिभ हो भने 24 घण्टासम्म बच्चा नवजात शिशुलाई पिसिआर गर्न जरुरी चाहिँ छैन त्योभन्दा अलि पछि चाहिँ अब केही लक्षण पिसिआर जस्तो लाग्यो जसरी कि हाई फिभर आइरहेछ सास फेर्न गाह्रोहरू भइरहेछ भने पिसिआर गर्न नमिल्ने चाहिँ होइन गर्नुपर्छ किनकि आजकल त अब टेस्ट एभाइलेबल पनि भइसकेको छ अनि अलि प्राइसको हिसाबले पनि पहिलोभन्दा सस्तो भइसकेको छ सो शङ्का लागेको केसमा चाहिँ गर्न सकिन्छ तर रुटिनली जन्मेको बच्चाले सबैलाई चाहिँ पिसिआर गर्न त्यति जरुरी चाहिँ छ जस्तो लाग्दैन मलाई ठुलो मान्छेको तुलनामा बच्चाहरूमा यो कोभिडको उपचार गराउन निकै चुनौतीपूर्ण पनि छ अब यहाँले एउटा सर्जनको हिसाबले पनि कोभिड भएका बिरामीहरूको सर्जरी पनि गरिरहनु भएको छ कसरी त्यो गरिरहने त्यो प्रक्रिया के हुन्छ डाक्टर साहब त्यो चाहिँ अब जसरी कि अब एकदमै गाह्रो छ अब जसरी कि अब सर्जरी गर्नु पर्यो भने टिममै गरिन्छ म सर्जन भए मेरो एसिस्टेन्ट हुन्छ पुरा नर्सिङहरू स्टाफहरू भयो बेहोस गर्ने डक्टरहरू हुनुभयो प्लस अपरेसनभन्दा पहिले तयारी गर्ने प्रि अपरेटिभ वार्ड हुन्छ अपरेसन गरेपछि पोस्ट अपरेटिभ वार्ड आइसियूहरू सो यो सबै अब एउटा पोजिटिभ बच्चाले अपरेसन गर्यो भने यदि प्रिकसन लिइएन भने सब पोजिटिभ हुने चान्सेस चाहिँ हुन्छ सो त्यो युनिभर्सल प्रिकसन त छँदैछ पिपीदेखि त्यो कुरोहरू सो त्यो चाहिँ गर्नै पर्छ त्यही पनि अब यदि अब पिसिआर हामी कम्पलसरी इमर्जेन्सी केसमा अघि पनि मैले भने एन्टिजेन टेस्ट कम्पलसरी नै गर्छौँ रुटिन केसलाई पिसिआर गरेर सो द्याट त्यसमा गर्नुको उद्देश्य पोजिटिभ हुँदैन फेरि त्यसलाई गर्नै हुँदैन भने पनि छैन है त्यो पोजिटिभ केसलाई अब हामी बच्चाको एक्सपर्ट बच्चाको सर्जन बच्चाको हस्पिटलमा काम गर्ने चिकित्सक भएपछि अब
त्यहाँ अब त्यो कोभिड पोजिटिभ बच्चालाई उपचार नगरे कहाँ हुन्छ त। सो त्यो चाहिँ डिनाइ गर्न मिल्दैन। त्यही बाध्यता अवस्थाले गर्दा पनि हामी यसपालि चाहिँ कोभिड वार्डै बनाएको बच्चाको लागि, किनकि अब इसानको 26 वर्ष भइसक्यो त्यो हस्पिटलको बच्चाहरू अब जन्मेदेखि अहिले 15 वर्ष 16 वर्षको भइसकेका छन्। अनि आउँदाखेरि यो दुईटा सुरुमा वार्ड नखोल्दासम्म उनीहरूले के भन्यो भने अब सधैँ हामी देखाउने अहिले चाहिँ पोजिटिभ भएपछि कहाँ जाने भनेर जाने नमानेको। सो त्यसले गर्दा चाहिँ प्रिपरेसन चाहिँ लिनुपर्छ, गर्नु पनि पर्छ। अनि यो पोजिटिभ केस हो भनेर अहिले अब हामीले त्यसबाट पन्सिन मिल्दैन जस्तो लाग्छ मलाई। यहाँले उपचार पनि कोभिडको बालबालिकालाई अन्त पठाउनु नै यहाँ नै गरिरहनु भएको छ। अब अलिकति म यो सरकारले गर्नुपर्ने ध्यान दिनुपर्ने कुरामा जोड्न चाहन्छु। जस्तो अहिले अरू एडल्ट अब ठुलो मान्छेहरूको लागि सरकारले निःशुल्क उपचार पनि सरकारी अस्पताल भनेर गरिरहेको छ, प्राइभेटमा चाहिँ त्यति प्राथमिकता नदिएको हो कि भन्ने खालको पनि छ। के छ डाक्टर साहब, आवश्यकताको विषय हो कि होइन यो यहाँहरूको लागि? एकदमै हो नि, आवश्यकताको विषय त पक्कै छ नि। अब यो मैले अघि पनि भने गभर्मेन्ट लेभलबाट मात्रै गरेर सम्भव छँदै छैन। सो प्राइभेट अहिले त पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट गभर्मेन्टले नै आफै ल्याइसकेको छ। सो प्राइभेटलाई अहिलेको अवस्था हेर्नुहुन्छ भने गभर्मेन्टभन्दा बढी सर्भिसेस चाहिँ प्राइभेट्सले दिइरहेछन्, चाहे कोभिडको सेक्टरमा होस् अथवा नन कोभिड सेक्टर्समा होस्। सो प्राइभेटलाई चाहिँ गभर्मेन्टले पनि नजरअन्दाज गर्न पनि मिल्दैन, गर्नु पनि हुँदैन। मिलेर हातोमालो गरेर मिलेर नै काम गर्नुपर्छ जस्तो लाग्छ। अब रह्यो अब सरकारी स्तरमा सरकारी हस्पिटलहरूमा अर्बौँको बजेट हुन्छ, चिकित्सकलाई स्यालेरी गभर्मेन्टले दिइरहेको अवस्थामा त त्यहाँ चाहिँ अझ पनि फ्री गर्न सक्ने अवस्था अब कतिपय ठाउँमा गरेको थियो, कतिपय ठाउँमा विभिन्न शीर्षकहरूमा चार्जहरू लिएकै भने गुनासो आएको छ। अब प्राइभेटमा अभियसली चाहिँ मैले चाहिँ यो इसान बाल तथा महिला अस्पताल निर्देशकको हैसियतले मलाई के लाग्छ भने साँच्चै नै कोभिडको उपचार गर्न धेरै महँगो नै हो कि अब पिपी नै लाउनु पर्यो भने अब इभिनिङ एउटा 24 घन्टामा 2टा स्टाफ भयो, एटेन्डेन्ट भयो, डक्टर जाँदाखेरि हरेकचोटि पिपी लाउनु पर्यो, अब ग्लोभ्स लाउनु पर्यो। जुन ग्लोभ्सको पहिले चाहिँ 8 रुपियाँ पर्दा अहिले 15देखि डबल भइसकेको छ। त्यस्तै अरू सबै कुरो एक्सपेन्सिभ भइसक्यो। सो अभियसली ट्रिटमेन्ट चाहिँ महँगो नै पर्छ। अब गभर्मेन्टले दिने जुन अब कोभिडको लागि जुन दिने अनुदान अथवा भनौँ त्यो चाहिँ खर्चको हिसाबले मिट गर्ने कुरै छैन। सो जुन अब भन्छ नि यो कोभिडले गर्दा धेरै ठाउँमा धेरै पैसा लियो भने जथाभावी गर्यो, त्यो पनि अब हुनसक्छ होला, त्यो पनि अब जथाभावी गर्नु पनि भएन प्राइभेटले पनि। तर यससच हेर्दाखेरि कोभिडको उपचार चाहिँ महँगै छ। त्यो चाहिँ त्यो उसको रोगको नेचरकै किसिमले गर्दा नै चाहिँ महँगो छ। फेरि अब बसाइ पनि अब 1 हप्ता 10 दिन हेरिकन चाहिँ अब राख्नै पर्छ। अब सिरियस केस छ भने भेन्टिलेटरमा गयो भने त अझ कति दिन ठेगानै हुँदैन। अहिले त अब जस्तै बच्चाहरू अब इम्प्रुभ भएपछि कुनै यदि अब त्यस्तो केही सिभियर छैन, अक्सिजन चाहिएको छैन भने यदि प्यारेन्ट्सहरू हामी घरमै उपचार गर्न सक्छौँ भने घरमै होममै लगेर पनि होम ट्रिटमेन्ट चाहिँ गर्न सक्ने त्यो बेटर पनि हो। किन बच्चाहरू चाहिँ अस्पतालमा बस्न पनि मन पराउँदैन, झन् बिरामी भएको बेलामा अलिकति त्यो अनकम्फर्टेबल फिल गर्छ। सो त्यस्तो बच्चाले घरमा गर्न पनि सकिन्छ। डाक्टर साहब, अब यहाँ अलिकति यो नेपालको बालबालिकाको अस्पताल भनेर कान्ति बाल अस्पताललाई पनि चिन्छ। तपाईँ बाहिरबाट निहाल्दाखेरि सरकारी अस्पताल र प्राइभेट अस्पतालमा कतिको फरक छ? अब कान्ति बाल अस्पतालको यहाँले राम्रो पक्ष र नराम्रो पक्ष अलिकति भन्नुपर्दा सुधार्नु पक्ष चाहिँ के देख्नुहुन्छ? अब हुन त म कान्तिमा 23 वर्ष काम गरेर त्यहाँ राजीनामा दिएर निस्केको मान्छे हो। त्यो बेला कोभिड चाहिँ थिएन, तर अहिले अब विगत 2 वर्षदेखि कोभिडको अवस्था हेर्दाखेरि कान्तिबाटै त्यहाँ भनौँ न बिरामी गएको रहेछ। 2-3टा केस त्यस्तो भइसकेको छ कि त्यहाँ कान्तिमा गयो, त्यहाँ केही पनि छैन भने पठाइदियो। इसानमा आउँदाखेरि हामीले पिसिआर टेस्ट गर्दा पोजिटिभ निस्क्यो। त्यो केस जब त्यो बेला हामी चाहिँ प्रिपेयर नभएको बेलामा ब्याक टु चाहिँ त्यहाँ कान्तिमा यसो जानु भनेर सरकारले भन्थ्यो कि कान्तिमा चाहिँ बच्चाको कोभिड वार्ड छ, लिन्छ भनेर। त्यहाँ लिएर जाँदाखेरि हामी लिँदैनौँ भनेर पुनः फेरि फर्काउँथ्यो कि त्यो सुरुमा देखेकै कुरो हो। अब अहिले चाहिँ अब गभर्मेन्टको प्रेसरले गर्दा अब धेरै, तर अहिले पनि चाहिँ त्यति सजिलोसँग चाहिँ लिन मान्दैन। अब थरीको बाहना बनाइदिन्छन्, गर्छन्। अब अहिले सायद लिइ पनि रह होला। सो त्यो फरक पनि छ। अब ह्युमन रिसोर्सको कुरा हेर्दाखेरि अब होला सरकारी स्तरको अस्पतालमा सबै ठाउँमा ह्युमन रिसोर्स कमी छ, नर्सिङ होस् अथवा डक्टर होस्, त्यो कुरोहरू आफ्नो ठाउँमा छ। तर यस्तो क्राइसिसको बेलामा चाहिँ गभर्मेन्टले अथवा गभर्मेन्ट हस्पिटलले त्यो त दायित्व वहन गर्नै पर्छ। कुनै अन्यसरी बाहना बनाएर बिरामीलाई भनौँ सेवा नदिनु अथवा सेवाबाट वञ्चित गराउनु, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। सरकारी यदि केही अब सरकारी नेपालको यहाँले भने जस्तै एक मात्र बाल अस्पताल हो। अब यस्तो चाहिँ कम्तीमा 7 प्रदेशमा 7वटा सरकारी अस्पताल हुनुपर्ने नै हो। ढिलो भए पनि गर्नु नै पर्छ। यस्तै बेलामा पनि गभर्मेन्ट नेपालमा त्यस्तै छ कि
केही क्राइसिस पर्यो भने जे पनि गरिन्छ लास्ट मोमेन्टमा। सो यस्तै बेलामा पनि मेबी 7वटा चिल्ड्रेन हस्पिटल 7 प्रोभिन्समा चाहिँ बनाउनु पर्ने हुनसक्छ र प्रोपर फ्यासिलिटी, ह्युमन रिसोर्सेस अनि मान्छेलाई रिटेन गर्नको लागि प्रोपर एडुकेट स्यालेरीहरू पनि त्यो पनि जरुरी छ जस्तो लाग्दछ। नभए इन्सेन्टिभ मोटिभेसन पनि हुनु पर्यो। म 23 वर्ष गरेर किन छोड्या होला कान्ति, सो त्यस्तै हो। मोटिभेसनल फ्याक्टर भएन भने पैसै सबै ठोक होइन, तर त्यो पनि एउटा इम्पोर्टेन्ट कुरो, मोटिभेसन चाहिँ हुनुपर्छ। एउटा काम गर्ने वातावरण पनि हुन जरुरी छ। त्यो कुरोहरू अलिकति ल्याकिङ हो कि जस्तो लाग्दछ। पक्कै पनि यहाँले भने जस्तै जस्तो सरकारीमा चाहिँ कुनै कुराको सुविधा नभएका कारण अथवा सरकारी अस्पतालले बालबालिकाको उपचार नलिएका कारण चाहिँ प्राइभेटमा जान्छन् बिरामीका आफन्तहरू र महँगो शुल्क तिर्न पनि विवश छन् होइन त। जस्तो अब अन्य अस्पतालको तुलनामा चाहिँ अहिले प्राइभेटकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँको लाग्ने जनशक्ति चाहिँ कति हो र खर्च हुने चाहिँ कति हुन्छ डाक्टर साहब? जसरी अब हामीले अब यो कोभिड वार्ड बनाउनुभन्दा पहिले हेरेका थियौँ कि एउटा बिरामीमा कति, सपोज अब एउटै नै बिरामी भयो भने कति खर्च हुन्छ, हेर्दाखेरि 14-15 हजार त दिनमा खर्च हुँदो रहेछ। सो एउटा बिरामी मात्रै भयो भने त्यति त खर्च त लाग्छ भने प्राइभेटले त अब ठिक छ, अब एउटा मानवताको हैसियतले अथवा केही सर्ट टर्मको लागि ल ठिकै छ लसमा भए पनि गरौँ, तर लङ टर्ममा त त्यो गर्न सकिँदैन। सो त्यो पक्कै अब अघि पनि मैले भने कि अब यो कोभिडको उपचार गर्न अलिकति एक्सपेन्सिभ कुरो पनि हो, महँगो पनि छ। सो अब प्राइभेट हस्पिटल्स मिन्स प्रफिटेबलै होइन, तर प्रफिटको लागि पनि बस्या हो। सो अब अलि मिनिमम प्रफिट भए पनि ठिक छ गरिदिन्छ, तर लस गरेर कि गभर्मेन्टले त्यो चाहिँ जति खर्च भएको छ त्यति चाहिँ अब रिम्बर्स गरिदिनु पर्यो, जुन पनि त्यो पनि छैन। अब एउटा बिरामीको 2-3 हजार लिएर चाहिँ कोभिडको उपचार गरिदियो भने भन्छ गभर्मेन्ट सेटअपमा त्यो पोसिबल होला, त प्राइभेटमा त गाह्रै छ जस्तो लाग्छ मलाई। डाक्टर हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। समग्रमा अभिभावकले आफ्नो बालबालिकालाई कोभिडबाट सुरक्षित राख्नका लागि र कस्तो लक्षण देखा पर्यो भने समयमै चिकित्सकमा जाने सल्लाह सुझाव के छ यहाँको? अब म यहाँहरूको मार्फतबाट के भन्न चाहन्छु भने कोभिड एउटा अब कन्टेजियस र इन्फेक्सियस डिजिज हो। तेस्रो लहर आउने हल्ला छ जुन चाहिँ जसमा चाहिँ बच्चाहरूलाई बढी हुने सम्भावना छ। त्यसले गर्दा आफ्नो बच्चाको अलिकति अब पहिले आफै भ्याक्सिन लिनुहोस्। अब हुन त नेपाल सरकारले त्यो भ्याक्सिन उपलब्ध गराउनु पर्यो। त्यसपछि अब अहिले अनुसन्धानहरू पनि भइरहेछ, बच्चामा पनि 3 वर्षभन्दा माथिको बच्चामा पनि भ्याक्सिन दिन सक्ने कुराहरू आइरहेछ। त्यस्तो प्रोभिजन नेपालमा भयो भने बच्चाहरूलाई पनि भ्याक्सिन दिनु होला। र कोभिडको लक्षणहरू भन्नाले अब जुन अघि पनि अब धेरैचोटि यहाँले पनि सुनिसक्नु भयो होला, रुगाखोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने, पखाला लाग्ने, अथवा केही लक्षण नहुँदा पनि बच्चा यदि अब अलिकति सामान्यभन्दा असामान्य जस्तो देखिन्छ भने नजिकको अस्पतालमा गएर बालरोग विशेषज्ञलाई देखाउनु होला। र यदि अब शङ्का लागेमा एउटा PCR टेस्टै गर्दा आई थिङ्क त्यो कन्फर्मेटरी टेस्ट नै हो, त्यो चाहिँ गर्नु होला। अनि हेल्थ चेक चाहिँ नगर्नु होला, त्यो आफ्नो बच्चालाई सुरक्षित राख्नु होला। अनि केही पर्यो भने नजिकको अस्पतालमा कोभिड हस्पिटलमा अथवा कोभिड रिलेटेड ट्रिटमेन्ट गर्ने हस्पिटलमा जानु होला भन्ने त्यही सल्लाह दिन चाहन्छु। हस्, हाम्रो कार्यक्रममा आइदिनु हो, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। यहाँले जुन यो मौका दिनुभयो बच्चाहरूको बारेमा अलिकति कुरा गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वरिष्ठ बाल शल्य चिकित्सक डाक्टर RP चौधरीसँग कोरोना र आउने समस्या, चुनौती र यसको तयारीबारे कुराकानी गर्यौं। अन्य यस्तै विषय वस्तुका साथ उपस्थित हुने नै छौं। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।